बत्ती गयो अघि, अब फेरि बत्ती आयो। अनि अब दान गर्दाखेरि दानको अभ्यासमा 4वटा सगुणले सम्पन्न हुनुपर्छ। 4वटा सगुण सम्पन्न भन्दाखेरि चाहिँ दान दिँदाखेरि के हुनुपर्छ त भन्दाखेरि 4वटा सगुणले सम्पन्न हुनुपर्छ। सबभन्दा पहिला सूत्र अलङ्कारमा बताएअनुसार दान दिएपछि दानको विपक्षी, दानको अवरोध हट्न सक्नुपर्छ। दानको अवरोध के हो त? कन्जुसाइ। गरेको दानको साधना अभ्यासले दानको अवरोध कन्जुसाइ हट्नुपर्छ। कन्जुसाइ हट्न नसकेको दानको अभ्यासले त्यति खासै केही भूमिका खेल्दैन। तपाईमा आएको कन्जुसाइ त्यो दानको साधनाबाट हट्नु सक्नुपर्छ। त्यसको लागि तपाईले दान दिँदाखेरि कन्जुसी आउने चिज के छ हो त्यो दान दिन सक्नुपर्छ। कन्जुसी नआउने चिजहरू दान दिएर सुरुमा त कन्जुसी नआउने चिजबाट सुरु गर्नु पर्ला, तर बिस्तारै गरेर जुनमा कन्जुसी आउँछ, कन्जुसी आउने चिजहरू चाहिँ दान दिन सक्नुपर्छ। अनि मात्रै दान कन्जुसी हट्छ नि त। कन्जुसी आउने चिज त्यति यता राख्यो, कन्जुसी नआउने काम नलाने चिज मात्रै दिएर पठायो भने त कन्जुसी त घटेन, दानको उपलब्धि त भएन। दान दिनु नै कन्जुसी हटाउनको लागि हो भनेर भगवान्ले आज्ञा गरिसकेपछि कन्जुसी हट्नको लागि चाहिँ कन्जुसी केमा आइरहेछ त? ती चिजहरू बिस्तारै बानी पार्दै दान दिनमा पोख्त हुनुपर्छ अरे। अलिक गाह्रो काम छ है सुरुमा। अब कन्जुसी त धेरैमा आइरहेको हुन्छ, हाम्रो राम्रो चिजमा प्रायः कन्जुसी आउँछ होइन। त्यसकारण दान दिँदाखेरि कन्जुसी आउने चिजबिजहरू चाहिँ हामीले दान दिन सक्नुपर्छ, ताकि त्यसबाट कन्जुसी हटेर जान सकोस्। नम्बर 1। नम्बर 2 मा अर्को सगुण चाहिँ के भनेको छ भन्दाखेरि निर्विकल्प ज्ञानले सम्पन्न हुनुपर्छ। निर्विकल्प ज्ञान भनेको चाहिँ अब यहाँ निर्विकल्प ज्ञान अहिले नै निर्विकल्प ज्ञान त हामीसँग हुन त गाह्रै छ। त निर्विकल्प ज्ञानमा पुग्ने खालको अभ्यासमा रहेर दान दिनुपर्छ, वा दान दिइसकेपछि त्यो अभ्यासमा आफू रहन सक्नुपर्छ। निर्विकल्प ज्ञान भनेको चाहिँ त्रिकोटी परिशुद्ध दान। दिएको दानको साधना चाहिँ त्रिकोटी परिशुद्ध हुनुपर्छ। 3 ठाउँबाट शुद्ध हुनुपर्छ अरे। दिने ठाउँबाट पनि शुद्ध हुनु पर्यो, दिने वस्तुबाट पनि शुद्ध हुनु पर्यो, लिने ठाउँबाट पनि शुद्ध हुनु पर्यो। 3 ठाउँबाट शुद्ध भएपछि के भयो त? त्रिकोटी परिशुद्ध। यो भन्नुको तात्पर्य दान दिनेवाला, दान दिने वस्तु, दान लिने ठाउँ, त्यो 3 चाहिँ अनात्मा छन् है भन्ने कुरा जान्नु सक्नु पर्यो। यो 3वटा चाहिँ अनात्मा छन् है। अनात्मा, पालीमा अनात्मा, संस्कृतमा अनात्मा। त्यो 3वटामा चाहिँ म भनेर पक्ड्ने ठाउँ छैन है भन्ने कुरामा चाहिँ विश्वस्त भएपछि त्रिकोटी परिशुद्ध दान भनियो। र यदि यस्तो भएन भने, अनात्माको भावनाले भाविता गरेर दान दिन सकिएन भने फेरि त्यो दान दिएको पुण्यको फल भोग्नु चाहिँ फेरि संसारमै हाड मासुको शरीर लिएको रूपमा आउनुपर्ने हुन्छ, फेरि त्यो समस्या पार्छ। त्यसकारण हामीले गरेको दान गरेको साधनाको अभ्यासबाट फेरि यो संसारमा भौतारिने नपर्ने गरेर बुद्ध भूमिमा पुग्ने खालको दानमा चाहिँ त्यो दान चाहिँ त्रिकोटी परिशुद्ध भएको दानले नै त्यो काम गर्न सक्छ। त्रिकोटीमा अशुद्धता आएको दानले त्यो ठाउँमा पुर्याउन सक्दैन। त्यो अवस्थामा पुर्याउनको लागि चाहिँ त्रिकोटी दानमा त्रिकोटी परिशुद्धता हुनै पर्छ अरे। अब आफूले दिएको दान चाहिँ कसलाई दान दिने हो? उसको इच्छा पुरा गर्नुपर्छ, उसको चाहना पुरा हुने गरेर दान दिनुपर्छ रे। अब यो भनेको अर्थ के हो त? अब माग्ने मान्छेले त अब उसको चाहना पुरा गर्न सजिलो छैन। यस्तो एउटा घटना छ, यो तिब्बतको घटना हो। कुनै एकजना गुरु, अब दान दिने साधक होइन, दान दिने साधकले सबै चाहिँ दान दिएर गएछ अरे। आफ्नो लाउने कपडा मात्रै बाँकी, लाउनु कपडा त एकदम महँगो रहेछ अरे, घोषण सिल्कको बनाएको कपडा रहेछ अरे, राम्रो कपडा लाउँदो रहेछ ऊ। अनि उसले चाहिँ मैले सबै दान दिइसकेँ भनेर हिँड्दो रहेछ अरे। अनि एउटा भिखारी, भिख माग्ने मान्छे आएर तिमीले लागेको लुगा राम्रो रहेछ, त्यो मलाई दान देऊ न त भनेर सोध्यो अरे। अनि त्यो व्यक्तिले के भन्दा त्यो साधकले,
मैले सबै दान दिइसकेँ भनिसकेपछि माग्ने मान्छे पनि मैले दान दिइसकेँ भनेको अरे के भन्छ मैले सबै त्यागिसकेँ भनेपछि माग्ने मान्छेलाई पनि मैले त्यागिसकेँ अब तिमी मलाई माग्न पाउँदैन भनेको अरे बुझ्नुभयो नि। त्यसकारण बुद्ध धर्ममा लाएको लुगा नाङ्गो खोलेर नाङ्गो भएर दान दिन मिल्दैन। तपाईँले लाएको लुगा खोलेर दान दियो भने तपाईँ कन्जुसी नै हुन्छ, तपाईँलाई दान दिएको मानिँदैन। भगवान्ले भिक्षु सन्यासीधरीलाई पनि 3टा चिवर बाहेक अरू सबै दान दिनु रे, दान दिन सक्छौ भने 3टा चिवर रे। हामीले लाउने जुन वस्त्र छ नि भिक्षु सन्यासीले लाउने वस्त्रलाई चाहिँ चिवर भनिन्छ। कति मान्छेहरूले यो कुरा थाहा हुँदैन, उनीहरूले अपमानको शब्द प्रयोग गरे, यो भिक्षुको जामा, लामाको जामा भन्छ नि, एकदम अपमान गरेको शब्द हो त्यो। भोट भाषामा यसलाई के भनिन्छ, छोग्यो भनिन्छ, छोग्यो नामसुम भनिन्छ। यता संस्कृति पाली भाषामा चिवर भनिन्छ। हामी भगवान् बुद्धको अनुयायी भइसकेपछि, बुद्ध शरणमा गच्छामी भइसकेपछि, चाहे तपाईँ सन्यासी होस् चाहे तपाईँ गृहस्थी होस्, तपाईँको घरमा भिक्षुले लाउने एक जोर कपडा घरमा भएको हुनुपर्छ। त्यस सम्मानका साथ राख्नुपर्छ। त्यो हुन जरुरी छ। त्यसले धेरै काम दिन्छ हैन। आफ्नो घरमा कोही भिक्षु नै आइहाल्यो भने पानीले रुजेर आएको छ, उसको लुगा फेर्न पर्यो भने तपाईँलाई लाउने प्यान्ट सर्ट दिएर त अलि त्यहाँ उचित हुँदैन। त्यस्तोको लागि पनि त्यो काम लाग्छ। त्यसकारण गृहस्थी बौद्ध धर्म मान्ने साधक साधिकाहरूले आफ्नो घरमा एक सरो भिक्षुले लाउने चिवर थाँती राख्यो भनेदेखि त्यो एकदमै राम्रो हुन्छ हैन, राम्रो कुरा हो त्यो। त्यसमा त्यसलाई चाहिँ जामा भनिँदैन, जामा त केटी मान्छेले लाउने हो, त्यसलाई चिवर भनिन्छ। चिवर भोट भाषामा छोइगयो भनिन्छ हो। यस्तो किसिमले चाहिँ अनि दिएको दानको अभ्यासले चाहिँ लिने व्यक्तिको इच्छा पुरा हुने गरी दान दिनुपर्छ। इच्छा पुरा हुने अब भनेको मात्रै, इच्छा पुरा भनेको अर्थ के त अरे? इच्छा पुरा भनेको अर्थ चाहिँ अनि सद्धम्म अनुकूलबाट उसको इच्छा पूर्ण गर्न पूजा गर्न सक्नु। अधर्मको कारणले उसको इच्छा पुरा गराउने त्यो सम्भवै छैन। त्यसमा पाप पनि मिसेर आउँछ हैन। धर्मको प्रतिकूलतामा गएर उसको इच्छा पुरा गर्न थाल्यो भने त्यो कहिले पुरा हुँदैन। पुरा गर्नेलाई पनि पाप लाग्ने सम्भावना हुन्छ। त्यो सद्धम्म अनुकूलबाट उसको इच्छा पुरा गर्न सकिन्छ। त्यो सम्भावना रहन्छ, त्यो निर्दोष हुन्छ, त्यहाँ पापले छुँदैन, त्यहाँ खोट हुँदैन। त्यसैले धम्मानुकूल इच्छा पुरा गर्ने ढङ्गले दान दिनुपर्छ अरे हैन। त्यसपछि गएर चौथो सद्गुण चाहिँ अनि दिएको साधनाबाट हैन उनीहरूलाई 3टा अवस्थामा पुर्याउन सक्नुपर्छ। या त उसलाई अरहतमा पुर्याउने बाटोमा लाउन सक्नु पर्यो, या त उसलाई प्रत्येक बुद्धत्वमा पुर्याउने बाटोमा लाउन सक्नु पर्यो, या त उसलाई सम्यक बुद्धत्वमा पुर्याउने बाटोमा लाउन सक्नुपर्छ। दान दिएर मात्रै छोड्नु हुँदैन फेरि। दान दिइसकेपछि त्यो व्यक्तिलाई सही बाटोमा लाउनु पनि सक्नुपर्छ। आज नसक्ला, भोलि नसक्ला, पर्सिन नसक्ला, निकोर्सित कसो नसक्ला, ऊ मान्छे हो नि, कुरो बुझ्छ नि। त्यसमा समयको अनुकूलतालाई हेरेर हामीले दान दिएको व्यक्तिलाई पनि सही बाटोमा लाउन सक्नुपर्छ। ऊ लाग्ला नलाग्ला त्यो उसमा भर पर्छ, तर बाटो चाहिँ हामीले देखाइदिनु। बाटो चाहिँ सही बाटो चाहिँ देखाइदिनु पर्छ। यहाँ सही बाटो भने के हो त? यो बाटोबाट गयो भने तिमी अरहत हुन्छौ, यसरी गयो भने तिमी प्रत्येक बुद्ध हुन्छौ, यसरी गयो भने तिमी सम्मासम बुद्ध हुन्छौ भन्ने बुद्धत्व प्राप्त निर्वाण प्राप्त गर्ने बाटो चाहिँ खुल्ला गरिदिनुपर्छ। त्यो ढोका खोलिदिनुपर्छ। जानी नजाने उसको हातमा हो फेरि। त्यसकारण हामीले दानको अभ्यास गरिसकेपछि त्यो दान लिने व्यक्तिले यतिकै छोड्न पनि हुँदो रहेछ। फेरि त्यो दानलाई टुङ्गोमा पुर्याउनुपर्छ अरे। त्यो टुङ्गोमा पुर्याउने बाटो चाहिँ दैलो चाहिँ खोलिदिनुपर्छ। यस्तो किसिमले अनि 4वटा सगुण भयो नि त। 4वटा सगुण हैन,
चारवटा दान दिएको दानको साधनामा चारवटा सगुण हुनुपर्छ। सबभन्दा पहिला कन्जुसियालाई काट्ने ढङ्गले दान दिनुपर्छ। कन्जुसियालाई काट्ने ढङ्गले दान दिनुपर्छ। दिएको दानको साधनामा 3 किसिमका अशुद्धताहरू हटेर दान दिनुपर्छ। 3 किसिमको अशुद्धता के भन्दाखेरि दान दिनेवालामा पनि, दान लिनेवालामा पनि, दान दिने कार्य, दान दिने वस्तुहरूमा कुनैमा पनि आत्मग्राह हुनु हुँदैन। आत्मग्राहको आसक्ति हुनु भएन। आसक्तिबाट मुक्त भएर त्रिकुटी परिशुद्ध हुनु पर्यो। त्यसरी दान दिनु पर्यो। दिएको दानबाट लिने व्यक्तिको इच्छा पुरा गर्नु पर्यो। इच्छा के को इच्छा? धम्मानुकूल इच्छा, सद्धम्मले बताए अनुसारको उसको इच्छा चाहिँ पुरा गरिदिनु पर्यो। त्यो पुरा भएपछि उसलाई चाहिँ सही बाटोको ढोका खोलिदिनु पर्यो। यो चारवटा सद्गुणले सम्पन्न भएर दान गरेपछि त्यो दान चाहिँ अनि माथि सम्मा सम्बुद्धत्व भगवानको चाहिँ पदप्राप्ति गर्ने दान पारमीमा पुग्नेछ अरे। चारवटा सगुणले सम्पन्न भएर दान दिनु हैन, थुन्किन सिज जोम्पा। अब 7वटा अपसगुणलाई फ्याँक्नु रे। दान दिँदाखेरि आइपर्ने 7वटा अपसगुणहरू हुन्छन्। छाक्पा दुन हैन, माचक मिचक छाक्पा मे छपा निके मैनला माचक मिचक छाक्पा मेरे न त सक्तम सक्तमेव न त दानम रे। दानको साधना गर्दाखेरि 7 किसिमका आसक्तिले त्यहाँ फेरि धमिलो पार्न सक्छ, अपसगुण ल्याउन सक्छ। 7 किसिमको धमिलोपन हाम्रो मनमा आउन सक्छ। त्यो आयो भने अमृतमा फेरि बिख खोलेको हुन्छ। त्यो दान सफा हुँदैन। दान अपवित्रै भएर जान्छ, अपसगुनै भएर जान्छ। त्यसले समस्या दिनुहोस्। त्यस कारण दानको साधना गर्ने दानवीरहरूमा चाहिँ यी 7वटा अपसगुण कुनै पनि हालतमा त्याग्नुपर्ने हुन्छ अरे। कुन कुन अपसगुण 7वटा भन्दाखेरि चाहिँ सबभन्दा पहिलो अपसगुण चाहिँ अनि मछक्पा अरे मछक्पा न त सक्तम। हामीले दिएको दान दिएको वस्तुहरूमा चिजबिजहरूमा आसक्ति आउनु हुन्न अरे। त्यहाँ आसक्ति आउन सक्दैन। जब कन्जुसिया आएको चिजहरू दान दिनु भनेपछि त कन्जुसिया आउने चिज त अलिकति मूल्यवानै होला, त्यहाँ आसक्ति आउन सक्छ। तर दान दिने चिजबिजहरूमा आसक्ति नआइकन दान दिन सक्नुपर्छ। अर्को आसक्ति, दान दिने कार्य गर्दाखेरि हिजो भर्खर दान दिएको आज किन दिनु, अब अर्को महिनामा दिउँला भन्ने मन आउनु पनि सक्छ। त्यो अर्को आसक्ति हो, थाती राख्ने आसक्ति। दान दिने कार्यलाई थाती राख्ने आसक्ति, त्यो आयो भने फेरि दानको बाधा आयो। दान दिने कार्य आँटेपछि आँटे गऱ्यो हुनुपर्छ। त्यो थाती राख्ने होइन। त्यसलाई चाहिँ कुन तिथि राम्रो कुन तिथि खराब भनेर कुरिरहनु पर्दैन। धम्म म यहाँ भन्छु है, धम्म साधना गर्नको लागि तिथि कुर्न पर्दैन हो। केही ज्योतिषशास्त्रमा केही कुराहरू छन्। ज्योतिषशास्त्रमा चाहिँ फलानु तिथिमा धर्म गर्न राम्रो हुन्छ, फलानु तिथिमा धमङ पर्न राम्रो हुन्छ, फलानु तिथिमा गर्न राम्रो हुन्छ भने आउँछ। तर धम्म अभ्यास र ज्योतिषशास्त्रलाई तुलना गर्ने हो भने धम्म अभ्यास चाहिँ माथि हुन्छ, ज्योतिषशास्त्र तल हुन्छ। किनकि मृत्युले त ज्योतिषशास्त्रलाई सोधेर आउँदैन। कुन तिथिमा आउने र कुन तिथिमा नआउने भनेर मृत्युले त त्यहाँ सोध्दैन त। धम्म अभ्याससँग चाहिँ मृत्युसँग त्यसलाई लड्नुपर्ने भएकोले, मृत्युको सामना गर्नुपर्ने भएकोले तपाईँले जहिले गरे पनि हुन्छ धम्म साधना। धम्म साधना गर्दा तिथिमिति कुर्नु हुँदैन, कुर्नु पर्दैन। ज्योतिषशास्त्रको नै महत्त्व छ, त्यो आफ्नै ठाउँमा महत्त्व छ। तर धम्म अभ्यासको कुरा गर्दाखेरि ज्योतिषशास्त्रको महत्त्वलाई थाती राख्नुपर्छ। धम्म अभ्यासलाई बढी महत्त्व दिनुपर्छ। अब हाम्रो हिमाली भेगका कतिपय व्यक्तिहरू मान्छे मर्दा पर्दा ज्योतिषशास्त्र प्रयोग गरेको छ। ची हेर्ने चिकोरो भनिन्छ। मान्छे मर्दाखेरि अनि ची हेरेर कुन तिथिमा लाने, त्यो लासलाई कुन तिथिमा लाने, कसरी संस्कार गर्ने, उसको भावी जन्म के हुन्छ, खराब जन्मलाई कसरी रोक्ने, राम्रो जन्मको ढोका कसरी खोल्ने भन्ने सारा कुराहरू चाहिँ ज्योतिषशास्त्रमा आउँछन्। त्यो एउटा महत्त्वपूर्ण कुरा हो।
तर धम्म अभ्यासको कुरामा चाहिँ ज्योतिषशास्त्रले थाती राखेर भए पनि जहिले गरे पनि हुन्छ। यसमा ज्योतिषशास्त्रले बताएको तिथिमिति कुन जरुरी छैन। त्यसैले अब यो दानको साधना गर्दाखेरि मैले अस्तिको महिना पो गरेँ दान, अब किन यो महिनामा किन गर्नु, अर्को महिनामा गरौँला भनेर पछि धकेल्यो भने अर्को आसक्ति आयो, यसलाई पनि त्याग्नुपर्छ। सातवटा त्याग मात्रै, दोस्रो त्याग, एउटा चाहिँ पहिला दिने चिजबिजहरूको आसक्ति त्याग्नु पऱ्यो, अनि अर्को चाहिँ अलि पछि गरौँ भनेर चाहिँ समय कटाउने त्यो आसक्तिलाई त्याग्नु पऱ्यो दोस्रो। तेस्रो चाहिँ छोकजिन भनेपछि यति दान दिँदा पुगिहाल्छ नि, किन दिनु पऱ्यो धेरै भनेर त्यहाँ रोक्नु, फेरि त्यो अर्को आसक्ति हो, फेरि यति दिँदा पुगिहाल्छ नि किन अरू दिने भनेर रोक्नु, मनमा आउँछ नि त्यो आसक्ति। तेस्रो आसक्ति, यसलाई पनि हामीले फ्याँक्नुपर्ने हुन्छ होइन। चौथो चाहिँ ल्यान्ला रेवा, यति दान दिएपछि त यसको फाइदा यति आउला मलाई, यति दान दिएपछि त यसको फाइदा यति आउला भनेर आशा गरेर दान दिनु, आशावादी भएर दान दिनु, त्यो पनि अर्को आसक्ति हो। अहिले मैले दान यति गरेँ भनेदेखि अनि होइन यसको बदलामा धेरै धनी हुन्छु होला, 1 मना चामल दिएँ भने मलाई 1 मुठी चामल पाउँछ होला, यो जुनीमा 1 मना चामल दिएँ भने अर्को जुनीमा 1 मुठी चामल पाउँछ होला, यो जुनीमा चाहिँ अनि घरमा ल्याएर चाहिँ मैले लामा गुरु ल्याएर धमङ पढाएँ भने अर्को जुनीमा अनि मेरो व्यापार सफल हुन्छ होला भन्ने खालको अहिले थुप्रै छ नि। यस्ता धम्मलाई व्यापारमा उतारेर गरेको हुन्छ। त्यो धम्मलाई व्यापारमा प्रयोग गर्यो भने के हुन्छ त, नङलाई बन्चरोले काटे जस्तो हुन्छ। नङलाई बन्चरोले त काट्छ र मासु समेत काटिन्छ। त्यस कारण यति पवित्र धर्मलाई मात्र आफ्नो स्वार्थ व्यापारीको लागि प्रयोग गरेर तपाईँलाई धर्मलाई प्रयोग गर्यो भने एकछिन त के नाफा पाए जस्तो होला, अन्तमा त्यसले हानि दिन्छ। सद्धम्म ज्ञान भनेको कस्तो हो त, कुशको घाँस जस्तो हो। अब कुशको घाँसलाई अलिकति पवित्र मान्छन् नि, अब कतिपयले पवित्र मान्छन्। अब बुद्धिस्टमा पनि त्यसलाई राम्रै मानिन्छ। भगवान बुद्ध त्यही कुशमाथि बसेर बुद्धत्व प्राप्त गरेको हो, त्यो हिसाबले राम्रै मानिन्छ। पवित्र घाँस भए तापनि त्यसलाई गलत ढङ्गले समात्यो भने के हुन्छ त, आफ्नै हात काट्छ। त्यो सद्धम्मलाई सद्धम्मकै अवस्थामा प्रयोग नगरिकन स्वार्थ हिसाबले आफ्नै केही कुराको चाहिँ प्राप्त गर्ने हिसाबले प्रयोग गर्न थाल्यो भने नङ काट्नलाई बन्चरो नैनी प्रयोग नगरेर बन्चरो प्रयोग गरेको जस्तो हुन्छ अरे। त्यसैले घरमा हामीले धमङ ल्याएर, अब यसको लागि एउटा घटना छ, म भन्छु, मै भनिदिन्छु। यो देहरादुनको घटना हो। म सानोमा देहरादुनमा पढेको व्यक्ति हो। देहरादुनमा एकजना हाम्रो धम्म मित्र हुनुहुन्थ्यो। उहाँको श्रीमती चाहिँ ऊ आफै टिबेटन हो, उसको श्रीमती चाहिँ नेपाली थियो। अनि उहाँहरू एउटा बङ्गालीको घरमा रेन्टमा बस्थ्यो। अनि बेलामा लामा गुरुहरू बोलाएर धमङ पाठ गराउँथ्यो। उसको व्यापार एकदमै सफल हुन्थ्यो। अनि त्यो बङ्गाली जुन घरबेटी थियो उसको पनि व्यापार थियो। उसको व्यापार चाहिँ घाटा लाउँदो रहेछ नि त। उसले अचम्म लाग्यो, यो माथि हाम्रो घरमा बस्ने बालमा बस्नेको त व्यापार सफल भइरहेछ, हाम्रो व्यापार सफल भएन, यसले कसरी व्यापार सफल भयो भनेदेखि ऊ त लामा ल्याएर धमङ पढाउँदो रहेछ। अनि त्यो बङ्गाली ऊ त बुद्धिस्ट त होइन, तर पनि उसले व्यापारको लागि उसले पनि लामा ल्याएर धमङ पढाउन थालेछ। लामा ल्याएर धमङ पढायो, झन् व्यापार त घाटा लाग्दै गयो, सफल भएन छ त्यहाँ। नभइसकेपछि अनि त्यो रेन्टमा बस्ने त्यो टिबेटनलाई बोलाएर भनेछ, के हो तिमीले धमङ पढाएर चाहिँ तिम्रो व्यापार सफल भयो, तर मैले धमङ पढाएर मेरो व्यापार सफल भयो के कारणले भन्दाखेरि त्यसले के भनिन्छ, तिमीले धमङ पढाउँदाखेरि चाहिँ मेरो व्यापार सफल होस् भनेर पढायौ, यसरी सफल हुँदैन। मैले धमङ पढाउँदाखेरि सबै प्राणीको कल्याण होस् भनेर मैले धमङ पढाएको, व्यापार सफल होस् भनेर मैले पढाएको होइन, त्यसैले मेरो व्यापार चाहिँ सफल भयो। आशय कति फरक छ। गर्ने काम त्यही हो, पढ्ने त्यही लामा गुरुले पढ्छन्, पढ्ने पुस्तक त्यही धमङ हो, तर फरक कहाँ पऱ्यो, आशयमा फरक पऱ्यो, मोटिभेसनमा फरक पऱ्यो। त्यस कारण भगवान् बुद्धको धम्महरू चाहिँ हामीले घरमा धमङ पढाए पनि बुम पढाए पनि आशय ठुलो हुनुपर्छ, न कि आफ्नो व्यापारको लागि, न कि आफ्नो छिनामिना कुराको पाउनुको लागि। उदार भावना, विशाल भावना गरेर हामीले चाहिँ धमङ बुमहरू पढायो भने त्यो व्यापार त आफ सफल हुन्छ। खोर्सानीको बिउ रोपेपछि झारको बिउ रोप्नु पर्दैन, झार त आफै उम्रिहाल्छ क्या रे,
त्यसैले सद्धम्म हामीले त्यहाँ प्रयोग गर्नुपर्छ जहाँ त्यो चाहिँ विशाल प्राणी विश्वव्यापी रूपमा हित गर्ने हुन्छ। त्यस्तो आशयले पुरा गर्नुपर्छ। र झिनामिना कुरा एउटा परिवारको हिसाबले एउटा व्यापारको नाफा पाउने हिसाबले गऱ्यो भने ठिक हुँदैन। त्यस्तै घटना मेरो लाइफमा पनि भएको छ है। मेरो एकजना धम्म मित्र हुनुहुन्छ, अहिले त उहाँ धेरै ज्ञानी भइसक्नु भयो। उहाँलाई अब त्यो पहिला त्यस्तो रहेछ नि त। त्यो पहिला हामी पनि अज्ञानी हो नि, सबैमा पहिला बुद्ध पनि अज्ञानी हो। बुद्ध पनि पहिला चाहिँ बुद्ध होइन, बुद्ध पनि अज्ञानी हो होइन। पछि अभ्यास गरेर उहाँ ज्ञानी भएर गएको हो। सबैको हालत पनि एउटै हो। त्यसै कारण उहाँ धम्म मित्रको चाहिँ व्यापार रहेछ। अब पहिला धमङ पढाउँदाखेरि चाहिँ घरमा लामा गुरुहरू ल्यायो, धमङ पढायो, अनि ऊ चाहिँ उता दोकान खोल्न जाँदो रहेछ। व्यापार राम्रो भयो होला। अनि एक दिन मलाई बोलाएर धमङ पढ्न लगायो। मैले गएर धमङ पढेँ। त्यो घरभित्र त छैन घरमा त। पछि बुझ्दाखेरि ऊ दोकान खोल्न गएको रहेछ। उता व्यापार भएन छ है, व्यापार राम्रो भइन्छ। पछि बेलुका अब दान दक्षिणा दिन्छ नि। अब धमङ पढेपछि लामा गएर दान दक्षिणा दिन्छन्। दान दक्षिणा दिने गुरु पहिला धमङ पढ्दाखेरि त धेरै व्यापार हुन्थ्यो, आज धमङ पढ्दाखेरि मेरो व्यापार त त्यति भएन त भनेर भन्यो। पेटमा पाप छैन नि त। फेरि हाम्रो हिमाली भेगको व्यक्तिहरू मुख छुचो हुन्छ, पेटमा पाप हुँदैन फ्रेङ्कली भन्छन्। फेरि यो अचम्म छ। यो एउटा बुद्धको बिउ भएको, बुद्धको भगवान्को बिउ भएपछि त्यस्तो हुन्छ। भले उसले बाहिर कठोर वचन प्रयोग गरे पनि, भले उसले चाहिँ उसको चाहिँ हातले अरू पिटे तापनि मन चाहिँ खुल्ला हृदय भएको हुन्छ। उहाँले ढाँट्नुहुन्न। हाम्रो यतापट्टि हिमाली भेगका अधिकांश व्यक्तिहरू, अब सबैलाई त नभनौँ, कोही त खराब पनि होलान् होइन। 100 1000मा 1-2 त खराब भइहाल्छन् होइन। दिन आएपछि रात स्वाभाविक कुरा हो। तर अधिकांश भगवान्को शरणमा गएको व्यक्तिहरूको हृदय चाहिँ खुल्ला हुन्छ। भगवान्को शरणमा गएको व्यक्तिले, अब हाम्रो हिमाली भेगमा त प्रायः जस्तो अन्न पानी कम हुन्छ, अन्नहरू कम हुन्छ, मासुमै बढी भर पनि हुन्छ। अब त्यहाँ त प्राणी हत्या नगरिकन मासु आउँदैन, कालगतिले मर्ने कमै होला। अनि भगवान्को शरणमा गएको व्यक्तिले पनि अब चौरीहरू मार्छ नि लेकतिर, एकदमै डराएर अम्मा नै भनेर मार्ने के, निर्धक्कसँग मार्दैन, बाध्यता भएर गरेको थियो। निर्धक्कसँग पाप गर्दैन ऊ। अनि उहाँले भन्यो गुरु आज व्यापार त भएन नि त, पछि धमङ पढ्दाखेरि बेसरी व्यापार हुन्थ्यो भनेर मलाई भन्यो। अनि किन? अनि तपाईँ त धमङ पढ्दाखेरि त तपाईँ त मसँगै बस्नु पर्थ्यो, यहाँ यसको अर्थहरू बुझ्नु पर्थेन भने। कहाँ अर्थ? म त यहाँ अर्थ सुन्न बस्यो भने त उहाँ पसेर कसले खोल्छ त? यहाँ धमङ परेपछि उहाँ व्यापार हुनु पऱ्यो नि भनेर म त उहाँतिर गएको, तर व्यापार भने जस्तो भएन भने। मैले के भने हेर्नुहोस्, यो कुरा तपाईँले मलाई पहिले भन्नु पर्थ्यो। तपाईँले मलाई पहिले भनेको हो भने म पनि व्यापार होस् भनेर मैले चाहिँ धमङको पाठ गरिदिन्थ्यो। त्यो त मलाई थाहा भएन। मैले पाठ गरेको त तपाईँको व्यापार होस् भनेर मैले गरिनँ। तपाईँ भव संसारबाट तरोस् भनेर पो मैले यो धमङ पढेँ। भव संसारबाट तर्नको लागि चाहिँ कन्जुसी भएको चिजहरू छोड्नु पनि हुन्छ। त्यही भएर तपाईँको त्यो कन्जुसी आएको चिजहरू चाहिँ त्यहाँ छोड्नु पऱ्यो। त काम चाहिँ राम्रै भएको भने मैले काम चाहिँ सफल भएको छ, धमङ पढेको काम सफल भएको छ भनेर मलाई बुझाएँ। मैले चित्त बुझाउने कुराहरू गरेँ, अरू उपाय पनि मेरो थिएन होइन। त्यस कारण हामीले यो सद्धम्महरू कहाँ प्रयोग गर्नुपर्छ भन्दाखेरि विश्वव्यापी रूपमा सबैको हितको लागि, सबैको करुणाको लागि एउटै भाषामा पाठ गरेर पनि सबैको भाषामा पाठ गरेको होस् भन्ने हिसाबले चाहिँ हामीले पाठ गरेको हुन्छ होइन। त्यसबाट अनि आफ्नो फाइदा त आप से आप आउँछ। त्यहाँ स्वार्थको भावना प्रस्तुत गर्न जरुरी छैन। आप से आप आउँछ होइन। पानी परिसकेपछि असिना परोस्, असिना आफै झर्छ भन्छ नि। पानी पर्यो असिना झऱ्यो, पानी परोस् भने मान्छेलाई हुन्छ, असिना पनि आफै झर्छ भने जस्तो कुरा आफ्नो हित त आप से आप हुन्छ। यसरी बुझ्नु होला। यसरी चौथो चाहिँ हामीले अभ्यास गरेको, यसको बदलामा केही पाउँछु भनेर आशा गर्नु हुँदैन, केही नपाउलाको भने शङ्का पनि गर्नु हुँदैन। हामीले धमङ केही पाठ गऱ्यो भने एउटा बत्ती बाले पनि एकपल्ट बुद्ध शरणमा गच्छन् साङ्ख्यलाई क्या सुस्यो भनेर चाहिँ हृदयदेखि होइन भगवान् बुद्धको एकदमै ज्ञानहरू, उहाँको त्याग तपस्या अभ्यासलाई याद गरेर बुद्ध शरणमा गच्छामी मात्रै भन्नुपर्छ कि होइन। एउटा शरणमा गएको भए तापनि आशा र शङ्काबाट मुक्त भएर गरेको साधनाले भोलि यो अभ्यासले बुद्धत्वमै पुर्याउँछ।
तपाईँलाई छोड्दैन। भव संसारमा तपाईँलाई पतन हुने दिँदैन यसले, माथि नै पुर्याउँछ। यसरी यो चौथो आसक्ति पनि छोड्नु पर्यो। पाँचौँ आसक्ति चाहिँ विपाकमा आसक्ति। विपाक रे, मैले दान दिएर अर्को चोलामा म धनी होला भन्ने आसक्ति पनि थुप्रै आउँछ हामीमा, है। मन न हो, मनमा त यस्तै कुराले भरिरहेको हुन्छ हाम्रो मनमा। यिनै कुराले हामीलाई बेला बेलामा चोट पुर्याइरहेको हुन्छ। अब भगवान्ले के बताउनुहुन्छ भन्दाखेरि यसरी अर्को चोलामा धनी होला भनेर पनि दान नदिनु रे। अर्को चोलामा जे होला जे होला। मैले अभ्यास गरेको यो दानको अभ्यासले मेरो मनको कन्जुसी जानुपर्छ, त्यति गएपछि मलाई पुग्यो। यस्तो किसिमले अभ्यास गर्ने हो नि त। मनको कन्जुसी चाहिँ हट्नु पर्यो। 1 हट्न पर्यो, 2 हट्न पर्यो, 3 हट्न पर्यो। त्यो हट्न साथ अनि बिस्तारै बुद्धत्वमा पुग्छ। हाम्रो चाहना त्यो हो नि, हामीले कामना गर्ने त्यो हो नि त। न कि अर्को चोलामा म धनी होला, म हृष्टपुष्ट होला, अरूलाई दबाउँला, यस्तो खालको सोचले दान गर्यो भने त्यो पनि सच्चा दान त हुँदैन, फेरि संसार नै फसिने दान हुन्छ। त्यसरी अर्को चोलाको आशाबाट पनि मुक्त भएर दान दिनुपर्छ अरे। छैठौँ चाहिँ दान गरिसकेपछि कन्जुसी छुट्ने ढङ्गले दान गर्नुपर्छ, कन्जुसी हट्ने ढङ्गले दान गर्नुपर्छ। सबै नहट्ला, थोरै गरेर कन्जुसी पनि हटाउँदै दान गरेर दान अभ्यास गर्नुपर्छ। अनि 7औँ चाहिँ चञ्चलतापनमा आसक्ति। चञ्चलता अरे, चित्तको चञ्चलता, त्यसले फेरि समस्या पार्छ। चञ्चलता 2 ठाउँमा हुन्छ। अब यहाँ यस्तो छ फेरि, एउटा चाहिँ अर्को यानमा आसक्ति हुनु, अर्को चाहिँ त्रिकोटी 3 ठाउँमा आसक्ति। अर्को यानमा भनेपछि अब मान्छे अब उसको अभ्यास हुनुपर्ने हो, सम्यकसँग बुद्धत्वमा पुर्याउने अभ्यास हुनुपर्ने हो, तर उसले मलाई अरहत भए पुग्छ, मैले अरहत पद प्राप्त गरे पुग्छ भन्नेमै त्यहाँ अड्कियो भने त्यो पनि खतरा हुन्छ। ऊ सम्मासम बुद्ध हुन पाउँदैन। सम्मासम बुद्ध हुन सकेन भने ऊ ज्ञान गुणले सम्पन्न हुँदैन, पूर्णता हुँदैन। जति सम्मासम भगवानमा त्यो ज्ञान गुण हुन्छ त्यति अरहतमा हुँदैन। यो सबैले स्वीकारेको कुरा हो। सम्मासम बुद्ध भगवानमा जति ज्ञान गुणले सम्पन्न हुन्छ, दूरदर्शी हुनुहुन्छ, त्यति अरहतहरू महान हुनुहुन्छ उहाँहरू, तर भगवानको तुलनामा उहाँहरू तलै हुन्छ। त्यसकारण तपाईँ भगवान बुद्धत्व नै प्राप्त गर्न चाहनुहुन्छ भने अरहतमा अड्किन मिल्दैन। अरहत हुने हो भने ठिक छ, होइन, तर भगवान बुद्धत्वै प्राप्त गर्न तपाईँले दानको साधना गर्नुभएको छ भने तपाईँ अरहतमा अड्किन मिल्दैन अरे, होइन। यस्तो किसिमले 7वटा आसक्तिलाई फ्याँकेर दानको अभ्यास गर्नु रे। फेरि एकपल्ट छोटकरीमा 7वटा आसक्ति भने दान दिएको चिजबिजहरूमा आसक्ति हुनु भएन। अब यो दान पनि अलि पछि गरौँला, अहिले त हामीले अलिकति आफूलाई चाहियो भनेर त्यस्तो थाती राख्नेमा आसक्ति गर्नु भएन। यदि दान दिए त पुग्छ होला है, अरू त दान दिनु पर्दैन, धेरै हुन्छ, यदि दिए त पुगिहाल्यो नि भनेर त्यसमा आसक्ति गर्नु भएन। मैले यो उसलाई दिएँ भने उसले पनि मलाई के दिन्छ कि भनेर त्यसमा बदला लिने, दानको बदलामा दान, गुणको बदलामा गुण दिने आसक्ति गर्नु भएन। अनि दान दिएपछि त यसको चाहिँ फल राम्रै होला भने फलमा आसक्ति गरेर दान दिनु भएन। दान दिएपछि त अनि दानको चाहिँ प्रतिपक्ष कन्जुसीपनलाई चाहिँ फेरि समात्ने ढङ्गले दान दिनु भएन। दान दिएपछि अब यसको चाहिँ होइन समसम बुद्धमा नपुग्ने ढङ्गले दान दिनु भएन। यसरी 7 किसिमको आसक्तिबाट मुक्त भएर दान दिनुपर्छ अरे। अब दान दिएको फाइदा के हुन्छ त? यो फाइदा चाहिँ भोलि आउँछ। अब दान दिएपछि नाफा के हुन्छ? आफूलाई हामीले के सद्गुणहरू पाउँछौँ? यसै जुनीमा के पाइन्छ? मर्ने बेलामा के फाइदा हुन्छ? मरेपछि अर्को चलामा के फाइदा हुन्छ? अन्तिममा के फाइदा हुन्छ? यो सारा दान दिएबाट प्राप्त हुने सद्गुणको फाइदा गुलियोको कुराहरू चाहिँ अब भोलि आउँछ। यति भन्दै आजको प्रवचनमा यहाँ टुङ्ग्याउँछु। यसरी हामीले अध्ययन र अध्यापन र अभ्यासका कुरा गरेबाट प्राप्त भएको पुण्यले जति पनि संसारमा कन्जुसिया भएका प्राणीहरू छन् सबै
सबको कन्जुसियापना अन्त भएर सबैको मनबाट चाहिँ दानप्रति उत्साह पैदा भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भनेर पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवा थम्जे ङेपे डाना थम्जे ने केगा नाचे बलो ठुपा सिपे छोले डोवा डोलो गराइसु।